रसुवाको तिब्बत जोड्ने पुल बगायो। रसुवा जिल्लाको नेपालचीन सीमा क्षेत्रमा लेन्दे खोला र भोटेकोशी नदीमा आएको भीषण बाढीले मितेरी पुल पूर्ण रूपमा बगाएको छ। अहिलेसम्म 3 प्रहरी सहित 15 जना बेपत्ता भइसकेका छन्। रसुवागढी भन्सार कार्यालयको सेड घरमा रहेको मालवाहक कन्टेनर तथा इलेक्ट्रिक गाडीहरू पनि बगेका छन्। हालको अवस्थामा त्रिशुली नदीको तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई सुरक्षित स्थानमा रहन र उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। उद्धार कार्यमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली खटिएको छ। चाइनाको भोट क्षेत्रमा केही दिनदेखि अत्याधिक पानी परेकाले यस्तो भीषण बाढी आएको हुन सक्छ। त्रिशुली नदीको तटीय क्षेत्रमा हुनुहुन्छ भने सुरक्षा